नमस्कार, सिद्धार्थ नगर सिटी अस्पताल विशेष कार्यक्रम में यहाँलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। सिद्धार्थ नगर सिटी अस्पताल र बुद्ध सामुदायिक टेलिभिजन को सहकार्यमा हामीले यस कार्यक्रम तयार पार्दै आइरहेका छौं। यो सिद्धार्थ नगर सिटी अस्पताल लुम्बिनी प्रदेशमै पहिलो अत्याधुनिक मेसिनयुक्त 100 बेडको अस्पतालको रूपमा आफ्नो पहिचान बनाइसकेको छ। यहाँ आउने जुनसुकै बिरामीले पनि अस्पतालमा आएको महसुसै गर्नु पर्दैन। सफा, स्वच्छ अनि स्वस्थ पारिवारिक वातावरणमा यस अस्पतालले विभिन्न किसिमका सेवाहरू बिरामीहरूलाई प्रदान गरिरहेको छ। आउनुहोस् अबको क्रममा अस्पतालमा पुगेर तयार पारिएको यो विशेष सामग्री। लुम्बिनी प्रदेशमै फरक पहिचान बनाउन सफल सिद्धार्थ नगर सिटी अस्पताल प्रदेशमै पहिलो अत्याधुनिक मेसिनयुक्त 100 बेडको अस्पतालको रूपमा चिनिएको छ। जताततै अस्पतालहरू खुलिरहेको समयमा यस अस्पतालले सुविधा सम्पन्न अस्पतालको रूपमा आफ्नो पहिचान बनाउन सफल भएको छ। स्वच्छ, सफा, हरियाली तथा पारिवारिक वातावरणमा यस अस्पतालले यहाँ आउने बिरामीहरूलाई सेवा प्रदान गरेको छ। गुणस्तरीय र सर्वसुलभ सेवा दिने यस अस्पतालमा आउने बिरामीहरू धेरै समय कुर्नु पर्दैन। अस्पतालको सेवा सुविधाहरूबारे यस अस्पतालले अनलाइनबाट पनि जानकारी दिने गरेको छ। यस अस्पतालमा भर्ना भएर उपचार गर्ने बिरामीहरू औषधि र स्वस्थ खानाका लागि भौतारिनु पर्दैन। त्यसको व्यवस्थापन स्वयं अस्पतालले नै गर्ने गरेको छ। समग्र अस्पतालबारे अपरेसन इन्चार्ज रीता घिमिरे। बिरामी हस्पिटल प्रवेश गरिसकेपछि हाम्रो प्रत्यक्ष निगरानीमा रहनुहुन्छ। कुनै बिरामीलाई आवश्यक पर्यो भने हामीले स्कटिङ पनि गर्ने गरेका छौँ, ताकि बिरामीलाई कतै अलमल हुन नपरोस्। त्यसै गरी विभिन्न प्रतिष्ठित हस्पिटलमा काम गर्नुभएका अनुभवी डक्टरहरूद्वारा विशेषज्ञ सेवाहरू प्रदान गरिरहेका छौँ। बिरामीहरूलाई कहीँ पनि भौतारिन नपरोस् भन्ने हिसाबले सकेसम्म एउटै छानामुनि सबै सेवाहरू प्रदान गर्ने कोसिस गरिरहेका छौँ हामीले। त्यस्तै गरी हाम्रोमा ओइल इक्विपमेन्ट, ओइल म्यानेजमेन्ट, 64/7 सिटी स्क्यान, मोडुलर ओटी, मोडुलर आइसियु, त्यसै गरी एनआइसियु रहेको छ। मोडुलर ओटी, मोडुलर आइसियु, एनआइसियुको कुरा गरिराख्दा यहाँनिर चाहिँ बिरामीमा इन्फेक्सनको दर एकदमै कम हुन्छ, इन्फेक्सन रहित नै भन्न मिल्छ यसलाई। त्यसै गरी स्वच्छ, सफा, हरियाली वातावरण हामीले मेन्टेन गरिरहेका छौँ। जब बिरामी यहाँ हस्पिटल प्रवेश गर्नुहुन्छ, बिरामीहरूलाई हस्पिटलमा छु म हस्पिटलै गएको हो, यहाँनेरि मलाई एकदमै बिरामी परेर आएको भन्ने जस्तो फिल नहोस् भन्ने हिसाबले घरको जस्तो वातावरण बनाउनको लागि सरसफाइ एकदमै हामीले ध्यान दिएका छौँ। सरसफाइलाई ध्यान दिनकै लागि अथवा सरसफाइ मेन्टेन गर्नको लागि पेस्ट कन्ट्रोलको टिम पनि हामीसँग छ, यो सरसफाइमा धेरै सहयोग गरिरहेको छ। त्यस्तै गरी भर्ना भएर उपचार गर्ने बिरामीहरूको लागि अपरेसन गर्नुपर्ने केस अथवा अपरेसन नगरी पनि भर्ना भएर बस्ने बिरामीहरूको लागि औषधिहरू केही चाहिएमा हस्पिटलको स्टाफहरूबाट नै औषधि पुर्याउने व्यवस्था पनि रहेको छ। हाम्रोमा गुड टिम वर्क रहेको छ। टिम वर्क हुने बित्तिकै जुनसुकै काम पनि सजिलै गर्न सकिन्छ, त्यो हामी विश्वास राख्दछौँ र गरि पनि रहेका छौँ। त्यस्तै गरी कोही बिरामी पर्नुभयो, इमर्जेन्सी बिरामी पर्नुभयो, उहाँसँग क्यास एक रुपियाँ पनि छैन, तर उहाँ हस्पिटल आउनुभयो भने हामीले क्यासलेस सर्भिस पनि प्रोभाइड गरिरहेका छौँ। जस्तो उहाँसँग क्यास छैन तर उहाँसँग मोबाइल ब्याङ्किङ युज गर्न सक्नुहुन्छ, क्युआर स्क्यान प्रयोग गर्न सक्नुहुन्छ, ई सेवाबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ, त्यसै गरी एटिएम स्वाइप गरेर पनि पेमेन्ट गर्न सक्नुहुन्छ, र घरमै बसी बसी डक्टरहरूको नाम लिस्ट हेरेर ई सेवाबाटै अपोइन्टमेन्ट पनि लिन सक्नुहुन्छ, ताकि उहाँले हस्पिटलमा आएर धेरै बेर कुर्न नपरोस्, त्यसको लागि अपोइन्टमेन्टले धेरै नै सहयोग गर्ने गर्दछ। त्यसै गरी हामीसँग हस्पिटललाई एकदमै आवश्यक पर्ने क्यान्टिन पनि हो अथवा बिरामीको खाना हो, स्वच्छ सफा खानाको लागि हामीले हस्पिटलभित्र एउटा क्यान्टिनको व्यवस्था गरेका छौँ। त्यहाँनेरि चाहिँ
स्वच्छ सफा खानाको व्यवस्था छ। ले क्याबिनमा आइसियुमा हुने बिरामीहरूको लागि बिरामीहरूले पेमेन्ट गर्न नपर्ने गरी हस्पिटल साइडबाट नै प्रोभाइड गर्ने गरेका छौँ खानाहरू। त्यो बाहेक अन्य बिरामीहरूलाई पनि उहाँहरूले पेमेन्ट चाहिँ गर्नुहुन्छ, तर क्यान्टिनबाट नै उपलब्ध गराउने गरेको छौँ। बिरामीको कुरुवाहरूलाई यहाँ बसिराख्नुपर्ने झन्झटबाट मुक्त गराउने उद्देश्यले सबै व्यवस्था हाम्रो स्टाफहरूले नै गर्ने भएको भएर उहाँहरूलाई त्यति धेरै कुराको आवश्यकता पर्दैन। तर पनि उहाँहरू बस्न खोज्नुहुन्छ भने ठिकै छ, बस्नुहोस् भन्ने हिसाबले, उहाँलाई बोर नलागोस् भन्ने हिसाबले हामीले बिरामी तथा बिरामीको भिजिटरलाई बोर नलागोस्, उहाँहरू भौतारिन नपरोस् यताउता भन्ने हिसाबले वाइफाईको पनि व्यवस्था गरेका छौँ। सबै ठाउँमा नै फ्री वाइफाई छ हाम्रोमा। त्यस्तै गरी बिरामीलाई अपडाउन गराउनु पर्यो तलमाथि भने लिफ्ट ऱ्याम्पको पनि व्यवस्था छ। यी सबै सेवा सुविधाहरू अन्य हस्पिटलभन्दा हाम्रोमा धेरै फरक छ। त्यो हिसाबले पनि हामी एकदम गर्व गर्न सक्छौँ, हाम्रो हस्पिटल यो लुम्बिनी प्रदेशको नै फरक पहिचान बनाउन सफल हस्पिटल हो भनेर गर्व गर्न सक्छौँ। विभिन्न प्रकारका रोगहरूको पहिचान र उपचार गरिने यस अस्पतालले हाड जोर्नी तथा नसा रोगको पनि विशेष उपचार गर्ने गरेको छ। हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याहरूको उपचार गरिने यस अस्पतालमा हाड जोर्नी तथा नसा रोगका थुप्रै बिरामी यहाँ आउने गरेका छन्। बिरामीहरू यस अस्पतालमा आउने मात्र नभई पूर्ण रूपमा निको भएको महसुस पनि गर्ने गरेका छन्। अस्पतालले दिने हाड जोर्नी तथा नसा रोगको उपचार बारे हाड जोर्नी तथा नसा रोग विशेषज्ञ डाक्टर जावेद अहमद खान: यो सिद्धार्थनगर सिटी हस्पिटलमा हाम्रो हाड जोर्नी विभागमा हाड जोर्नी सम्बन्धी सम्पूर्ण किसिमको रोगको हामीले निदान गर्छौँ। अब यसका लक्षणहरू होइन, जोर्नीहरू दुख्ने, हात खुट्टा झमझम गर्ने, हात खुट्टामा कमजोरीपना हुने अथवा घाँटीबाट हातमा दुखाइ सर्ने, कम्मरबाट खुट्टामा सर्ने, अनि जोर्नीहरू खुम्च्याउन गाह्रो हुने होइन, अथवा चोटपटकले गर्दा हड्डीमा आघात पुगेर घाउ हुने, हात खुट्टामा मेरुदण्डमा काहीँ पनि फ्र्याक्चर हुने, हड्डी भाँचिने, मर्किने, सबै चाहिँ खालको हामीले यहाँ सेवा दिइरहेछौँ। योभन्दा बाहेक हाड जोर्नीमा अरू किसिमका जस्तै सङ्क्रमण भएर इन्फेक्सन हुने अथवा कुनै किसिमको ट्युमरहरू, हड्डीका क्यान्सरहरू पनि हुनसक्छन्, टिबी हुनसक्छ, त्यो सबैको हामीले उपचार दिन्छौँ। बिरामीहरूले भन्नुपर्दाखेरि चाहिँ जसलाई हाड जोर्नीसँग सम्बन्धित अथवा बाथरोगको समस्या छ, अथवा चाहिँ जोर्नीको दुखाइ छ, अथवा ढाड दुखाइ छ, घाँटीमा दुखाइ छ, अथवा मांसपेशीमा दुखाइ छ, जोर्नी सुन्निएको छ, झमझम हुन्छ, निदाउने समस्या छ, हात खुट्टाहरू पोल्ने समस्या छ होइन, अथवा चलाउँदाखेरि कमजोरीपना महसुस हुन्छ, त्यो सम्पूर्ण बिरामीहरूले आएर हामीसँग चाहिँ जचाएर सेवा लिन सक्नुहुन्छ होइन। यसबाहेक चाहिँ अरू बिरामीहरू जसले अरू ठाउँमा उपचार गराउनु भएको छ, तर उपचार गराउँदाखेरि पनि उहाँले आशा गरेअनुसार चाहिँ उहाँहरूलाई स्वास्थ्य लाभ भएको छैन, रोग निको भएको छैन, उहाँहरूले पनि आएर चाहिँ सेवा लिन सक्नुहुन्छ। अब के छ भने बिरामीले त डक्टरको अगाडि आउँदाखेरि त आत्मसन्तुष्ट नै भएको प्रदर्शित गर्छन्, तर हाम्रो चाहिँ फिडब्याक लिने प्रोग्राम गर्ने चाहिँ हाम्रो सिस्टम छ। हामीले चाहिँ बिरामीहरूबाट चाहिँ यहाँ उपचार गराएका बिरामीहरूले तपाईँलाई कस्तो अनुभव भयो भनेर फिडब्याक लिइरहेछौँ, र अब 100% त बिरामी सेटिस्फाई हुँदैन, उहाँहरूले विभिन्न सल्लाह सुझावहरू दिनुहुन्छ हाम्रो सेवामा चाहिँ हामीले कहाँ कहाँ के कमी कमजोरी छ, हामीले कर्मशः त्यसलाई सुधार गर्दै गइरहेछौँ, र अहिलेसम्म चाहिँ आएका बिरामीहरू धेरैजनाहरू नै सन्तुष्ट भएको हामीले भेटेका छौँ। Thank you.
भूकम्प प्रतिरोधी सुविधा सम्पन्न भवन सहितको यस अस्पतालमा आउने जो कोही बिरामीहरूले लिफ्ट प्रयोग गर्न सक्दछन् भने अझ अशक्त बिरामीलाई ऱ्याम्पको माध्यमबाट सम्बन्धित ठाउँमा लैजाने सुविधा रहेको छ। हरेक प्रकारले फरक पहिचान बनाउँदै गएको यस अस्पतालले सर्जरी सेवालाई पनि विशेष ध्यान दिएको छ। हिजो आज प्राय चलन चल्तीमा रहेको दूरबीनको माध्यमबाट गरिने सर्जरी यस अस्पतालमा बढी हुने गरेको छ। यस अस्पतालले प्रदान गर्ने सर्जरी सेवाबारे डाक्टर आशिष बहादुर मल्ल यस्तो भन्नुहुन्छ। सिद्धार्थ नगर सिटी हस्पिटलमा सुविधा सम्पन्न सहित अपरेसनहरू अपरेसन शल्यक्रियाहरू गरिरहेका छौँ। एपेन्डिक्स भयो, पित्तशैलीको पत्थरी, प्रोस्टेटको गरिरहेका छौँ र यसलाई निरन्तरता दिँदै जान्छौँ। र यसमाथि हाम्रो हस्पिटलमा भएको सुविधाहरू जुन बिरामीले पाउँछन् त्यो भनेको तपाईँको 24 घन्टा इमर्जेन्सी सर्भिस, इमर्जेन्सी कन्सल्टेन्ट अन ड्युटी बसिरहेका हुन्छौँ, तपाईँको आइसियु भयो, त्यसपछि पिआइसियु र हाम्रो शल्यक्रिया पनि हाम्रो दूरबिनले जुन चाहिँ भैरवामा पहिलो पटक चाहिँ हामीले यहाँ सुरु गरेका छौँ सिद्धार्थनगर सिटी हस्पिटलमा। त्यसमा तपाईँको ल्याप्रोस्कोपिक हर्निया भयो, एपेन्डिक्स, त्यसपछि पित्तथलीको अपरेसनहरू यहाँ हामीले गरिरहेका छौँ। हामीले दूरबिनले गर्ने अपरेसन बाहेक अरू भनेको हामीले आमाशयको क्यान्सर, तपाईँको ठुलो आन्द्राको क्यान्सर, त्यसपछि पिसाब प्रणालीहरूमा अड्केको पत्थरीहरू भयो, यिनी अपरेसनहरू पनि गरिराखेका छौँ। त्यो दूरबिनले बाहेक अरू सेवाहरू चाहिँ हाम्रो आन्द्राको विषय आन्द्रालाई मेन फोकस गरेर हामीले आन्द्राको अपरेसनहरू पनि गरिराखेका छौँ। अब यसमा चाहिँ तपाईँको हाम्रो अहिले के छ भन्दाखेरि विदेशमा हेर्दाखेरि हामीले यो दूरबिनले गर्ने चाहिँ युजली भनिदिनु तपाईँको डे केयर सर्जरी भनेर गर्छन् उनीहरूले। बिहान आउने, अपरेसन गर्ने, बेलुका घर जाने। तर हाम्रो यो परिवेशमा अलिकति त्यो सम्भव नभएर चाहिँ पहिलाको अपरेसन भन्दा जुन चिरेर गर्नुहुन्थ्यो त्योभन्दा धेरै सहज छ। बिरामीलाई हामीले लगभग 24 घन्टा नबित्दै बिरामीले चाहिँ हामीले घर पठाइदियो अपरेसन गरेपछि। जुन पहिला तपाईँको चिरेर गर्दाखेरि 6 दिन 7 दिनसम्म हस्पिटल बस्नुपर्ने हुन्थ्यो, त्यो प्रणालीलाई चाहिँ अलिकति परिवर्तन भएर चाहिँ हाम्रोमा अहिले चाहिँ हामीले जुन 24 घन्टा सर्ट ड्युरेसन भनौँ, पोस्ट अपरेटिभ पेन, अपरेसन गरिसकेपछि दुखाइदेखि लिएर बिरामीको रिकभरी जुन त्यो चाहिँ एकदमै सर्ट ड्युरेसन भइरहेको छ अहिले। त्यो फेसिलिटी चाहिँ हामीले अहिले यहाँ दिइरहेका छौँ। र यो साथै हामीले यहाँ दिइरहेका सेवामध्ये सबभन्दा धेरै सर्जरी गर्ने चाहिँ हामीले दूरबिनबाटै अपरेसन गरिरहेका हुन्छौँ। जुन एपेन्डिक्स भयो, पित्तथैली भयो, हर्नियाको, त्यो बाहेक मात्र कुनै नहुने जुन अब नहुन सक्ने चाहिँ हामीले त्यसलाई चाहिँ चिरेर गर्छौँ। नत्र भने धेरै जसो अपरेसन चाहिँ हामीले दूरबिनबाटै गरेर बिरामीलाई चाहिँ हामीले सेवा दिइरहेका छौँ। हरेक प्रकारका रोग र स्वास्थ्य समस्याको लागि काठमाडौँ जानुपर्छ भन्ने मानसिकतालाई यस अस्पतालले बिस्तारै तोडिरहेको छ। बिरामीको समय र पैसालाई केही भए पनि बचत गर्नुपर्छ भन्ने सोच लिएको यस अस्पतालले छाला रोग सम्बन्धी विभिन्न सेवा पनि प्रदान गरेको छ। साथै कपाल प्रत्यारोपणको पनि विशेष प्रकारका सेवा सुविधा र उपचार गरेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पर्यटकीय स्थल लुम्बिनीको नजिकै रहेको यो अस्पतालमा कपाल प्रत्यारोपणका लागि विदेशबाट पनि बिरामीहरू आउने गरेका छन्। वैदेशिक नागरिक यानि कि विदेशबाट आउने बिरामीहरूलाई यस अस्पतालले अझ विशेष प्रकारको सेवा दिएको छ। कपाल प्रत्यारोपण तथा छाला रोग विशेषज्ञ सेवा प्रदान गर्नुभएका छाला रोग विशेषज्ञ डाक्टर चन्द्रमोहन शाह। सो अरू अस्पतालभन्दा छाला रोग विशेषज्ञ सेवा, त्यस्तै कपाल प्रत्यारोपण सेवा हामीले चाहिँ अलिक फरक किसिमले दिइरहेका छौँ। हामीले चाहिँ यहाँनिर चाहिँ यो कपाल प्रत्यारोपण सेवा र छाला रोग दुवैको लागि चाहिने इक्विपमेन्टहरू, सबै लेटेस्ट इक्विपमेन्टहरू रहेको छ, प्लस हेयर ट्रान्सप्लान्ट चेयरदेखि लिएर इन्स्ट्रुमेन्टदेखि लिएर ओटीदेखि लिएर सबै एकै ठाउँमा भएकोले गर्दाखेरि र छाला सम्बन्धी डायग्नोस्टिक र थेरापिटिक यानि कि रोगको पहिचान र रोगको उपचार त्यो सबै चाहिँ एउटै ठाउँमा हुने भएकोले पेसेन्टलाई चाहिँ एकदमै सजिलो हुन्छ र पेसेन्टले सजिलैसँग यसको उपचार चाहिँ लिन सक्नुहुन्छ। कति कुराहरू चाहिँ जुन यो लुम्बिनी एरियामा या भैरवा एरियामा भनौँ बुटोल एरियामा नहुने कुराहरू, जस्तै छाला सम्बन्धी रोगको विभिन्न टेस्टहरू हुन्छ, जटिल टेस्टहरू हुन्छ, तिनीहरू पनि हामीले चाहिँ यहाँ उपलब्ध गराएको छौँ।
र अहिलेसम्म हामीले चाहिँ कपाल प्रत्यारोपण सक्सेसफुल्ली धेरैजनाको गरिसकेका छौँ र हामीसँग कपाल प्रत्यारोपण सेवा लिन यो एरियाको मान्छे बाहेक बाहिर विदेशबाट पनि धेरै क्लाइन्टहरू आइसक्नु भएको छ र उहाँहरूको पनि सफलतापूर्वक हेयर ट्रान्सप्लान्ट भएको छ र विदेशबाट प्रायःजसो हेयर ट्रान्सप्लान्ट लिने पेसेन्टहरू या बाहिर यो भनौँ न रूपन्देही जिल्लाभन्दा बाहिरको पेसेन्टहरूको लागि हामीले चाहिँ विशेष सेवाहरूमा चाहिँ एउटा प्याकेजको रूपमा हामीले चाहिँ प्रोभाइड गरेको छौँ। हेयर ट्रान्सप्लान्ट गर्दाखेरि एउटा जुन कस्ट हुन्छ त्यसमा चाहिँ हामीले तिनी उहाँहरूलाई सजिलो हुने गरेर वान डे स्पेसल केबिनमा स्टे सँगसँगै त्यो प्याकेजमा चाहिँ हेयर ट्रान्सप्लान्ट गर्दाखेरि लाग्ने सम्पूर्ण मेडिसिन त्यस्तै ल्याब टेस्टहरू सबै हामीले इन्क्लुड गर्ने गरेका छौँ र पेसेन्टलाई चाहिँ कम्फर्टेबली सेकेन्ड डेमा चाहिँ हामीले ड्रेसिङ गरेर डिस्चार्ज गर्छौँ र त्यसपछि चाहिँ फलोअपमा हामीले चाहिँ इनकेस हस्पिटल आउन सक्नुभयो भने ठिकै छ, आउन सक्नु भएन भने अनलाइन कन्सल्टेसनको माध्यमबाट फलोअप पनि गर्ने गरेका छौँ। अहिलेसम्म चाहिँ कपाल प्रत्यारोपणको लागि हामीसँग आइसक्नुभएका क्लाइन्ट र हामीसँग ट्रान्सप्लान्ट गरिसकेको क्लाइन्ट गरेर युएसएबाट आउनुभएको छ, त्यस्तै कोरिया, जापान, क्यानाडाबाट यो सेवा लिइसक्नुभएको छ र उहाँहरू सबै सन्तुष्ट हुनुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले चाहिँ एयरपोर्ट पिकअप एन्ड ड्रपको पनि फेसिलिटी रहेको छ। त्यस्तै वान डे हस्पिटलमा स्टे गर्दाखेरि यहाँ स्टे हुने चार्जेस प्लस यहाँ बस्दाखेरि जुन खाने बस्ने व्यवस्था सबै चाहिँ प्याकेजमै इन्क्लुड हुन्छ। त्यस्तै हेयर ट्रान्सप्लान्ट गर्दाखेरि लाग्ने मेडिसिन र त्यसको आफ्टर केयरको लागि सम्पूर्ण जिम्मेवारी हाम्रै हुन्छ र एक्स्ट्रा कस्टहरू चाहिँ बियर गर्नु पर्दैन। एउटा प्याकेजमा उहाँहरू आएपछि उहाँले त्यसमै चाहिँ पछि गएर अनलाइन कन्सल्टेसन या अनलाइन सपोर्ट केही चाहियो भने त्यसको लागि पनि सबै सेवा सुविधाहरू पाउनुहुन्छ। चौबिसै घण्टा बिरामीको हेरचाह र उपचारमा तल्लीन यस अस्पतालले सामान्य आर्थिक अवस्थाका बिरामीदेखि आर्थिक अवस्था बलियो भएका बिरामीहरूलाई सेवा सुविधा प्रदान गरिरहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र लुम्बिनी नजिकै रहेको यस अस्पतालले विदेशी नागरिकका लागि पनि विशेष ख्याल गरेको छ। यहाँ रहेका 9 क्याबिन मध्ये 2 क्याबिन विदेशी नागरिकका लागि छुट्याइएको छ। यसबारे अस्पतालका एचआर म्यानेजर विद्या गौतम। यस सिद्धार्थनगर सिटी हस्पिटलमा रहेका 9 क्याबिनहरू मध्ये 2 इन्टरनेसनल क्याबिन छन्। इन्टरनेसनल क्याबिनको विशेषता भन्नुपर्दा यहाँ सर्भिस लिने, यहाँबाट सर्भिस दिने भनेको हामीले ओपिडी सर्भिस पनि यही एरियाभित्र यो कम्प्लेक्सभित्रै पर्छ। अनि अब्जर्भेसन बेडहरू पनि छन्, यहाँ 3 अब्जर्भेसन बेड र 2 क्याबिन छन्। र यस एरियाको विशेषता भन्नुपर्दाखेरि यो एरियामा रहेका 2 मात्रै बिरामी अथवा अब्जर्भेसन बेडसहित 5 बिरामीहरूको लागि छुट्टै हामीले 24 यहाँ ड्युटी डक्टर पनि हुनुहुन्छ, नर्सिङ स्टाफ्सहरू पनि यस एरियाको लागि छुट्टै सर्भिस दिनको लागि चाहिँ इन्टरनेसनल क्याबिनमा हुनुहुन्छ। र यहाँको अरू थप विशेषता भनेको हामीले चाहिँ बिरामीहरूको हस्पिटलमा बस्दाखेरिको सजिलो, भिजिटरहरूलाई पनि सजिलो गराउने उद्देश्यले चाहिँ मेडिसिन पटक पटक मेडिसिन लिन जानु नपर्ने, ल्याबमा धाउनु नपर्ने, त्यसको लागि पनि हामीले स्टाफहरू चाहिँ खटाएका हुन्छौँ। उहाँहरू चाहिँ त्यो सर्भिस पनि लिन सक्नुहुन्छ। क्यान्टिनबाट खाना पनि हस्पिटलबाटै अभाइलेबल हुन्छ बिरामीको लागि। त्यस्तै गरेर यो इन्टरनेसनल क्याबिन चाहिँ स्पेसियस छ, यसमा चाहिँ बिरामीसँगै बिरामीको भिजिटरहरू पनि सजिलोसित बस्न सक्नुहुन्छ। र सामान्य रूपमा भन्नुपर्दा उहाँहरूले एउटा चाहिँ घरमै बसेर आफ्नै बिरामी आफ्नै मान्छेहरूको वरिपरि बसेर ट्रिटमेन्ट लिन सक्नुहुन्छ। जुनसुकै अस्पतालमा सेवा लिनका लागि डाक्टरहरू राम्रो छन् भन्ने नेपालीहरूको मानसिकतालाई परिवर्तन गर्नुपर्ने जरुरी छ। डाक्टरहरूको साथै सो अस्पतालमा उपचारको क्रममा प्रयोग गरिने मेसिन औजारहरू कस्ता छन्, कतिको सुरक्षित र भरपर्दो छ, एउटा रोगको उपचारका लागि जाँदा के अर्को रोग त थपिने होइन, आदि विभिन्न कुराहरूलाई बिरामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। अस्पताल जानु अघि बिरामीले के कुरामा विचार पुर्याउनु पर्छ त? अस्पतालका प्रबन्ध निर्देशक अर्जुन पौडेल। हस्पिटलले प्रदान गर्ने सर्भिसमा
हामीले हेर्दाखेरि विशेष गरेर सेवा लिन आउने बिरामी पनि ले पनि धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ जस्तो अब हामीले यहाँ अब आइसियु राखेका छौँ त्यसका आफ्नै स्ट्यान्डर्ड छन् आइसियु भनेर हामीले यत्तिकै आइसियु भन्दाखेरि अब एउटा मोनिटर एउटा बेड राख्ने आइसियु भयो तर के आइसियुलाई चाहिने मापदण्डहरू हुन्छन् त्यसमा चाहिँ मोनिटरहरू हुन्छ मोनिटरको क्वालिटी हुन्छ त्यस्तै भेन्टिलेटर त्यसको साथसाथमा चाहिँ अब चिकित्सकहरू चाहियो राम्रो आइसियु सम्बन्धी क्रिटिकल केयरमा चाहिँ ट्रेन चाहिँ चिकित्सक चाहियो त्यस्तै नर्सिङ स्टाफ पनि त्यस्तै ट्रेन चाहियो त्यस्तै अक्सिजन पाइपलाइनदेखि लेखेर सबै कुराहरू चाहिँ राम्रो चाहियो यो सबै कुराहरू चाहिँ मलाई के लाग्छ भने सेवा लिन आउने मान्छे पनि अब जागरुक हुन जरुरी छ यी कुराहरू चाहिँ ध्यान दिएर सबै सुविधा छ कि छैन आइसियु भन्ने भन्दै हामी विश्वास गर्छौँ तर आइसियुमा चाहिँ बेसिक मापदण्ड छ कि छैन भन्ने कुरा एउटा हामी सञ्चालकले पनि ध्यान दिनुपर्ने हुन्छ भने एउटा सेवा लिन आउने बिरामीले पनि ध्यान दिनुपर्ने हुन्छ त्यो ओटीकै कुरा गर्नुपर्दाखेरि हामी मार्केटमा प्रायः के सुन्छौँ अब मेरो एउटा डक्टर चिनेको छ उहाँले राम्रो अपरेसन गर्ने म त उहाँसँग अपरेसन गराउन जाँदैछु भन्नुहुन्छ त्यो कुरा ठिक हो डक्टर राम्रो चाहिन्छ अपरेसन गर्नुको लागि ओटीको लागि डक्टर राम्रो नभएको हुँदैन तर हामी पछाडिका धेरै कुराहरू हामी ख्याल गर्दैनौँ किनभने अपरेसन भनेको टिमवर्कको पहिलो कुरा अपरेसनमा सर्जनको जति भूमिका हुन्छ त्यस्तै बेहोस गराउने डक्टर हुन्छ एनेस्थेसिया भन्छौँ हामी उहाँको त्यतिकै भूमिका हामी ख्याल गर्दैनौँ को एनेस्थेसिया हो होइन त्यस्तै एनेस्थेसिया डक्टरले अपरेसनमा चाहिँ अगाडि नै प्री इक्जामिनेसन गर्नुपर्ने हुन्छ अपरेसन गरिसकेपछि पनि त्यहीँ बसेर चाहिँ बिरामीको अवस्था के छ कस्तो छ मोनिटरिङ गर्नुपर्ने हुन्छ त्यस्तै अर्को कुरा ओटी कस्तो छ अब हामी अपरेसन गर्न गएका छौँ तर हामीले ओटी कस्तो छ ओटीपछि राख्ने पोस्टअप कस्तो छ त्यसपछि केही सिरियस भएमा बिरामीको अवस्था कहिलेकाहीँ क्रिटिकल पनि हुनसक्छ त्यस्तो अवस्थामा राख्ने आइसियु छ कि छैन आइसियु कस्तो छ त्यतिखेर हामी कहिले पनि ध्यान दिँदैनौँ किनभने जहिले पनि ओटीसँग यी कुराहरू पोस्टअप आइसियु र त्यस्तै गरेर चाहिँ त्यहाँ चाहिँ काम गर्ने ट्रेन नर्स यो सबै कुराहरू जोडिएको हुन्छ यसमा चाहिँ हामीले चाहिँ ध्यान दिन जरुरी छ अब किनभने त्यही कारणले गर्दा कति घटनाहरू भइरहेको हुन्छ मान्छे चाहिँ अपरेसन गर्दा गर्दै सिरियस हुने त्यसपछि डेथ हुने यता मोर्टालिटीहरू चाहिँ धेरै आउने गर्दछन् अब त्यस्तै अर्को कुरा ओटीमा के हुन्छ भन्दाखेरि राम्रो किसिमको ओटी भएन सरसफाइ छैन अलिकति जुन नयाँ स्ट्यान्डर्ड अनुसार छैन त्यसले विभिन्न रोगहरू हस्टल एक्वायर्ड इन्फेक्सन भन्छ हामी बिरामी उपचार गर्न आएको हुन्छ तर उपचार गरेर त्यो रोग त ठिक बनाउँछ तर त्यो बाहेक अरू रोग चाहिँ बोकेर बिरामी घर गइरहेको हुन्छ त्यस्तै बिरामीसँग चाहिँ उसलाई सेवा गर्ने जुन भिजिटर छ भिजिटरले पनि बिरामीलाई चाहिँ सेवा गर्ने क्रममा उसले पनि जाने बेलामा यदि अस्पताल राम्रो छैन सरसफाइ राम्रो छैन ओटी सेटअपहरू राम्रो छैन इन्फेक्सनहरू छ भने त्यो भिजिटरले पनि रोग बोकेर चाहिँ गइरहेको अवस्था हुन्छ त्यसले गर्दा म एउटा अनुरोध के गर्न चाहन्छु भने हामी सबै कुराहरू हामीले पे गर्छौँ प्राइभेट हस्पिटलमा आएर पे गर्छौँ भने यो चिजलाई हामी सधैँ ख्याल गरेर मेरो अपरेसन गर्न ठिक छ कि छैन सबै चाहिँ भौतिक संरचनादेखि लिएर डक्टर टिम राम्रो छ कि छैन भन्ने कुरा चाहिँ ध्यान दिनु जरुरी छ त्यस्तै गरेर अब हामीहरू चाहिँ सिरियस र डेलिभरी अब हामी एउटा चाहिँ एएनसी चेकअप गर्छौँ गरे चाहिँ फलाना डक्टरसँग ल मेरो त त्यही अपरेसन गर्छु या सिरियस गर्छु भन्छ तर हामी कहिले सोध्दैनौँ सिरियस गर्ने ठाउँमा बच्चा जन्मिँदा बच्चा सिरियस भयो भने एनआइसियु छ कि छैन एनआइसियु राम्रो स्ट्यान्डर्डको एनआइसियु छ कि छैन त्यसबाहेक अब कुनै समस्याहरू पऱ्यो भने आइसियु राख्न आइसियु छ कि छैन ट्रेन डक्टरको टिम छ कि छैन यी कुराहरूमा हामी ध्यान दिँदैनौँ र प्रायः कति कस्ता अब हामीले एउटा के भन्छ सिरियस डेलिभरी ओटी बराबर चार तिरिरहेका हुन्छौँ पैसा राम्रो पैसा तिरिरहेका हुन्छौँ तर हामीले यी क्वालिटीहरू छन् कि छैन भन्ने कुरा चाहिँ हामी कहिले पनि ख्याल गर्दैनौँ र अब कस्तो कस्तो ठाउँहरूमा पनि हामी सिरियसहरू त्यसपछि त डेलिभरीहरू हामी चाहिँ सर्भिस चाहिँ लिइरहेका हुन्छौँ त्यो लिनभन्दा अगाडि हामी ध्यान दिनुपर्ने मलाई लाग्छ किनभने जब कि सिरियस गर्ने भनिसकेपछि हामीले एनआइसियु कस्तो छ टिम कस्तो छ ओटीको ओटी कस्तो छ ती कुराहरू चाहिँ मैले चाहिँ ध्यान दिन चाहिँ म जरुरी मान्दछु त्यसको साथसाथमा फिजिकल इन्भाइरोमेन्ट राम्रो चाहिन्छ बिरामीलाई अपरेसन गरेपछि त्यसलाई चाहिँ सजिलै टलीहरूमा लान मिल्ने तलमाथि चाहिँ गर्दाखेरि लिफ्ट ऱ्याम्पहरू चाहिन्छ हामी यसकै झुन्ड्याएर चाहिँ तलमाथि गराइरहेको हुन्छ एउटा अपरेसन गरेको बिरामीलाई यसले पनि धेरै चाहिँ उसको चाहिँ स्वास्थ्यमा चाहिँ अरू समस्याहरू ल्याउन सक्छ र यी कुराहरू चाहिँ मलाई लाग्छ हामी चाहिँ एउटा चाहिँ सेवा लिनेले पनि यो कुराहरूलाई ध्यान दिनुपर्छ र हामी सेवा दिनेले पनि यो कुराहरू स्ट्यान्डर्डहरू चाहिँ मेन्टेन गरे पनि बल्ल हामीले एउटा चाहिँ क्वालिटी सर्भिस चाहिँ हामी चाहिँ प्रदान गर्न सक्दछौँ
यहाँ रहने हरेकका लागि अस्पतालले फ्री वाईफाई को सुविधा दिएको छ भने वातानुकूलित वातावरणमा गुणस्तरीय खानेपानी सुविधा समेत प्रदान गरेको छ। सफा शौचालय रहेको यस अस्पतालमा खुल्ला स्वच्छ वातावरणमा हरेक किसिमका स्वास्थ्य सुविधा लिइरहेका छन्। हजुर, यही सामग्री सँगसँगै आजको लागि कार्यक्रम सिद्धार्थनगर सिटी अस्पताल विशेष कार्यक्रम सकिसकेको छ। यहाँलाई कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव हामीलाई दिँदै गर्नुहोला। यदि यहाँहरू कुनै रोगबाट ग्रसित हुनुहुन्छ भने यस अस्पतालमा आएर विभिन्न किसिमका उपचारहरू यहाँहरूले गर्न सक्नुहुनेछ। यहाँ कुनै पनि रोगबाट ग्रसित हुनुहुन्छ भने निर्धक्क निसङ्कोच यहाँहरू यस अस्पतालमा आउन सक्नुहुनेछ। यही भन्दै आजको लागि कार्यक्रम सिद्धार्थनगर सिटी अस्पताल विशेष कार्यक्रमबाट हामी सबैजना बिदा चाहन्छौँ। हौस् त बिदा दिनुहोस्। नमस्ते।